नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सरकारवालाहरूसँग छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, अफियरबाट अनियरबाट पनि। आज हामीले समृद्धको पथ खोज्ने क्रममा चाहिँ नेपालमा फस्टाउँदै गरेको होमस्टे व्यवसाय र होमस्टेलाई हामीले अब गर्नुपर्ने व्यवस्थापनका कुराहरू र होमस्टेलाई हामीले विशेष गरी कृषि पर्यटनसँग जोड्दै गर्दा चाहिँ हाम्रा पहिचान हाम्रा रहनसहन लगायतका कुराहरूलाई पनि सँगसँगै जोडेर समृद्ध आर्जन कसरी गर्ने, आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ होमस्टेले कसरी चाहिँ सेवा दिन सक्छन् र साँच्चीकै आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ होमस्टेमा कसरी आकर्षित हुन सक्छन् भन्ने खालको विषयलाई आजको हामीले सन्दर्भ जोड्ने प्रयास गरेका छौँ। हुन त होमस्टेलाई घरवास भन्दै गर्दा हामीले परापूर्व कालदेखि नै हाम्रा जिजुबाजेहरूको पालादेखि नै एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा बास माग्ने र बास बस्ने खालको चलन छँदै नै थियो। त्यसको अलिकति परिमार्जित रूपमा चाहिँ होमस्टे पछिल्लो समयमा चाहिँ नेपालमा पनि फस्टाउँदै गरेको क्रम छ र अहिले करिब नेपालमा चाहिँ धेरै जिल्लाहरूमा चाहिँ होमस्टेले वर्चस्व कायम गरिराखेको परिदृश्य र यसलाई हामीले समृद्धसँग कसरी जोड्न सकिन्छ र हाम्रा रैथाने उपजहरूसँग हाम्रा खानाहरूसँग चाहिँ कसरी जोड्न सकिन्छ भन्ने खालको विषयलाई महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। नेपालमा होमस्टेको प्रबन्धनको लागि विभिन्न सङ्घ संस्थाहरूको उत्तिकै महत्त्व रहेको छ। यसै मध्येमा चाहिँ होमस्टे महासङ्घ नेपालले चाहिँ पछिल्लो समयमा चाहिँ देशैभर रहेका होमस्टे व्यवसायीहरूलाई एकबद्ध गर्दै थप व्यवस्थित र व्यवसाय कसरी बनाउन सकिन्छ भन्ने लगायतका विषयमा गोष्ठी तालिम लगायत चाहिँ विभिन्न खालका अवेरनेस पनि गर्दै आएको छ। आज हामीले होमस्टे महासङ्घ नेपालका केन्द्रीय कोषाध्यक्ष सुरज वास्तुलालाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि होमस्टेको समग्र अवस्था र होमस्टेमा हामी जाँदा चाहिँ ध्यान दिनुपर्ने कुराहरूको विषयमा हामी छोटोमा एउटा रिपोर्ट बनाएका छौँ। यो रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हामी कहाँ विशेष गरी ग्रामीण क्षेत्रमा होमस्टेको प्रचलन बढ्दछ। स्थानीय पर्यटन प्रबन्धनमा यसले राम्रो सघाउ पनि पुर्याइरहेको छ। खास गरी व्यवस्थित होटल लज नभएको स्थानमा होमस्टे राम्रो विकल्पको रूपमा पहिचान पनि हुँदैछ। त्यसो त होमस्टेको छुट्टै विशेषता छ, आनन्द छ, महत्व छ। होमस्टेमा पाहुना बनेपछि स्थानीय समाज रहनसहन संस्कृति बोलीचालीलाई नजिकबाट साक्षात्कार गर्न सकिन्छ। त्यस्तै यसमा आत्मीयता पनि मिल्छ, एउटै परिवार जस्तै भएर बस्न सकिन्छ। त्यसैले विदामा कतै घुमघामको योजना बनाइरहेकाहरूलाई होमस्टे पनि राम्रो विकल्प बन्न सक्छ। होमस्टेले स्थानीय रहनसहन र संस्कृतिलाई बुझ्ने मौका दिलाउँछ। यद्यपि त्यसबाट अझ बढी लाभ लिन होमस्टेको आनन्द उठाउनका लागि केही कुरामा भने ध्यान दिनै पर्छ। कुनै स्थानमा भ्रमण गरेपछि त्यहाँको स्थानीय रहनसहन संस्कृतिलाई नजिकबाट निहाल्नुपर्छ, अनुभव गर्नुपर्छ। त्यस्तै खानेकुरामा पनि सकेसम्म स्थानीय परिकारलाई महत्व दिनुपर्छ। आफूले खाइरहेको वा सहजै उपलब्ध हुने खानेकुरा भन्दा पनि स्थानीय स्तरमा उत्पादन हुने स्थानीय स्तरमा पकाइने परिकारको स्वाद लिने प्रयास गरौं। यदि आफूलाई कुनै खानेकुरामा रुचि छैन या आफ्नो स्वास्थ्य मैत्री हुँदैन भने त्यसबारे सुरुमै अवगत गराउनुपर्छ। हार्दिकतापूर्वक प्रस्तुत हुने होमस्टेको विकल्प छनौट गरेपछि त्यहाँ होटलको जस्तो वातावरण होटलको जस्तो व्यवहार खोजेर हुँदैन, किनभने होमस्टेमा पारिवारिक रहनसहनमा भिज्न पनि सक्नुपर्छ। सबै कुरा आफूलाई केन्द्रमा राखेर निर्णय गर्ने वा आफ्नो सुविधा मात्र हेर्ने गर्नु हुँदैन। धेरै डिमान्ड गर्नु हुँदैन। परिवारले जे दिन्छ जसरी दिन्छ यसलाई राजी खुशी साथ स्वीकार गर्नुपर्छ। यदि कुनै कुराले समस्या भएमा विनम्रताका साथ अवगत गराउन सकिन्छ। हजुर, हामीले रिपोर्टमा छोटो केही जानकारी दिने प्रयास गरेका थियौँ। हुन त रिपोर्टको धेरै कुराहरू अपुग्नै छ। यद्यपि हामी यही नै विषयमा कार्यक्रम अवधिभर नै छलफल गर्दैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ। होमस्टे महासङ्घ नेपालका केन्द्रीय कोषाध्यक्ष सुरज वास्तुला हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयमा सवाल जवाफ गर्दैछौँ।
सुरजी नमस्कार, यहाँलाई स्वागत छ। हजुर धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक। अलि व्यस्त हुनुहुन्छ है अहिले पछिल्लो समयमा? व्यस्तता अलिअलि बढेको छ। यो ग्रामीण पर्यटन होमस्टे अभियानलाई देशैभरि लिएर जाने अभियानमा जोडिएका छौँ। यसले गर्दाखेरि अलि व्यस्तता हुनु स्वाभाविक नै हो। हुन त नेपालमा पनि होमस्टेको सुरुवात अलि देखिन्छ। यद्यपि 2067 को होमस्टेको प्रबन्धनको लागि सरकारबाट विभिन्न खालका कार्यविधि बने पछाडि अलि बढी चर्चा भएको देखिन्छ है अहिले स्थानीय स्तरमा समेत है। पक्कै पनि हजुरले भने जस्तै हो, तर नेपालमा होमस्टे 67 पछि मात्र सुरु भएको भन्ने आधार छैन। त्योभन्दा अगाडि पनि सुरुवात भएको छ। अघि हजुरले सुरुवात गर्ने क्रममै भन्दै गर्दाखेरि पनि मैले महसुस गरेको थिएँ, हिजो पनि मानिस एक ठाउँबाट अर्को ठाउँमा जानु पर्थ्यो, यातायातको साधनहरू थिएन होइन, अलि विकटता। अहिले पनि यस्तो अवस्था छ भनेदेखि चाहिँ मान्छे हिँड्दै गर्दा बेलुका साँझ पर्छ, साँझ परेपछि त बास बस्नै परिहाल्यो। त्यो भनेको गाउँलेको घरमा या कतै चाहिँ बास माग्ने नै हो। बास मागेर बस्ने क्रममा चाहिँ हिजोको होमस्टे त्यसरी अगाडि बढिरहेको अवस्था थियो भनेदेखि त्यहाँ चाहिँ पैसाको चाहिँ हुँदैन थियो के भन्नाले कारोबार हुँदैन थियो, आर्थिक कारोबार चाहिँ हुँदैन थियो। त्यहाँ चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ पाहुनाले चाहिँ त्यो घरको अवस्था देखेर होइन, उनीहरूको चाहिँ त्यो लवाई खुवाई देखेर चाहिँ केही आफूसँग भएका चिजबिजहरू चाहिँ त्यो घरलाई चाहिँ छोड्ने चाहिँ पापाको रूपमा के मायाको चिन्हको रूपमा छोड्ने क्रम चाहिँ हिजोको दिनमा थियो। र यसलाई निरन्तरता दिँदै अलिकति व्यवसायिक गर्नुपर्छ भनेर चाहिँ स्याङ्जा जिल्लाको सिरुबारीमा स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङले चाहिँ संस्थागत रूपमा होमस्टेलाई अगाडि बढाउनु भयो। यो चाहिँ 2054 को कुरा छ। 2054बाट चाहिँ नेपालमा चाहिँ होमस्टे पर्यटनलाई संस्थागत रूपमा अगाडि बढाउनको लागि चाहिँ स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङले सुरु गर्नुभयो। त्यसकै सिको 56 मा घलेगाउँमा भयो र 67 मा चाहिँ नेपाल सरकारले जब होमस्टे सञ्चालन कार्यविधि ल्याउँदै गर्दा चाहिँ त्यो बेलामा चाहिँ तत्कालीन समयमा चाहिँ नेपाल भ्रमण वर्ष 2011 मनाउन लागिराखिएको थियो। 2011 मा चाहिँ 10 लाख पर्यटक लिएर आउने र नेपालमा राख्ने भन्दै गर्दाखेरि चाहिँ तत्कालीन समयको चाहिँ होटल रिजोर्टहरूको चाहिँ क्यापेसिटी हेरियो। यदि पर्यटक 10 लाख आइहाले भनेदेखि हाम्रा होटल रिजोर्टले चाहिँ क्षमता अलि नधान्ने र नेपाल आइसकेपछि नेपाल चिनाउनुपर्छ, नेपालको ग्रामीण बस्तीमा पनि पर्यटकलाई पुर्याउनुपर्छ भनेर नेपाल सरकारले चाहिँ होमस्टे सञ्चालन कार्यविधि 2067 बनाएपछि अगाडि बढ्यो। त्यो सँगसँगै चाहिँ आज देशैभर होमस्टेको लहर छाएको छ। त्यो अलिकति ग्यापिङ भयो नि, जस्तो 54 र 56 पछाडि 67 को त्यो बिचमा पनि होमस्टेहरू केही मात्रामा सञ्चालन त आएकै हुने है। आएका थिए। अब राज्यको तपाईँको राजनीतिक घटनाक्रम होइन, धेरै कारणहरू त्यहाँ जोडिएका छन्। समग्र पर्यटन व्यवसाय नै धरापमा परिरहेको अवस्था जुन थियो, त्यो कारणले गर्दाखेरि पनि होला सायद त्यो बिचमा चाहिँ त्यति चर्चामा आउन सकेनन्। जो आफ्नो आफ्नो बलबुताले अगाडि बढ्नु भएको थियो उहाँहरूले आफ्ना गतिविधिहरू ग्रामीण पर्यटनलाई अगाडि बढाउनु नै भयो। तर पनि अलिकति अब नेपालमा अर्को व्यवस्था परिवर्तन पश्चातको चाहिँ सरकारबाट चाहिँ जुन कार्यविधि बनिसके पश्चात चाहिँ होमस्टेलाई अलिक व्यवस्थित गर्ने काम चाहिँ भएको छ। देशैभर होमस्टे व्यवसाय गर्ने व्यवसायीहरूले आफ्नो बल जगतले चाहिँ के गर्नुपर्छ गरिराख्नु भएको छ। यद्यपि यो मापदण्ड र स्तरको कुराकानी गर्दै गर्दा अहिले नेपालमा भइराखेका होमस्टेको स्तर चाहिँ कस्तो छ अथवा कुन मापदण्डमा चलेका छन्? यस्तो छ, त्यसमा चाहिँ कार्यविधिले व्यवस्था गरेको छ। नेपालमा दुई किसिमले होमस्टे सञ्चालन गर्न पाइन्छ। एउटा व्यक्तिगत रूपमा मेरो आफ्नो घरमा म चाहिँ आफ्नो होमस्टे खोल्छु भन्दाखेरि निजी होमस्टे सञ्चालन गर्न सकिन्छ, आफ्नो व्यक्तिगत घरमा गर्न सकियो। त्यसमा बढीमा 4वटा कोठा राख्न पाइन्छ पाहुनाको लागि। भनेदेखि अर्को समुदाय स्तरमा नेपालको सन्दर्भमा चाहिँ अलिक बढी फस्टाएको र अलिक चलेको, अलिक चर्चामा आएको र समुदायलाई नै माथि उठाउनको लागि चाहिँ अगाडि बढेको भनेको चाहिँ सामुदायिक होमस्टेहरू छन्। जुन सामुदायिक होमस्टे सञ्चालन गर्नको लागि चाहिँ कम्तीमा 5 घर परिवार मिल्नुपर्छ। एउटा समुदायको, एउटा गाउँको, एउटा टोलको 5 घर परिवार मिलिसकेपछि चाहिँ उहाँहरूले चाहिँ एउटा व्यवस्थापन समिति गठन गरेर त्यो व्यवस्थापन समिति मार्फत चाहिँ सञ्चालन गरेका होमस्टे चाहिँ सामुदायिक होमस्टेहरू हुन्। अब आजको सन्दर्भमा भन्नु नै पर्दाखेरि नेपालको अहिले 68वटा जिल्लामा होमस्टेहरू पुगिसक्नु भएको छ। हाम्रो रेकर्डमा होमस्टे महासङ्घको रेकर्डमा आएको हुन चाहिँ 70-72 जिल्लामै पुगेको छ भन्ने मलाई लागेको छ। तर हामीसँग आबद्ध हुनुभएको साथीहरू 68 जिल्लाको हुनुहुन्छ र त्यसमा करिबन 1000 भन्दा बढी गाउँहरू सामुदायिक रूपमा अगाडि बढेका छन्। एउटा सामुदायिक होमस्टे 5 घर, 7 घर, 10 घर, 12 घर, 15 घर, कहीँ 43 घरसम्म पनि हुनुहुन्छ। यसलाई एभरेज मान्ने 15 घर मात्र चाहिँ एउटा गाउँमा हुनुहुन्छ भने पनि अहिले 15,000 घर परिवार चाहिँ होमस्टे व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ सामुदायिक रूपमा भने। त्यसै गरी निजी क्षेत्रमा पनि 400-500 होमस्टेहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। पछिल्लो समयमा युवाहरूको स्वदेशप्रतिको आकर्षण त्यति देखिँदैन। यद्यपि होमस्टेमा व्यवसायमा लाग्ने युवाहरूको जागरण देख्दै गर्दा 5-7वटा होमस्टेमा म पनि पुगेको छु। त्यहाँ चाहिँ युवाहरूले गर्दै गरेको काम, कर्म र एउटा मेहनत, त्यसै गरी भोलिका दिनमा समेत यो चाहिँ हामीले पुस्तान्तरण गर्न सकिन्छ है भन्ने खालको व्यवसाय हुँदैछ। एउटा सेवा भयो अनि आफ्ना कुराहरू चाहिँ अरूलाई पस्किने, पाहुनाहरूलाई पस्किने कुरा यो हुँदै गर्दा पनि सम्भावना खोज्ने कुरामा चाहिँ हामी युवाहरू पछि पर्नु हुँदैन भन्ने खालको सन्देश पनि पाउँछु कि मैले होमस्टेबाट चाहिँ।
पक्कै पनि यसमा चाहिँ कस्तो छ भनेदेखि अलि सफल ठाउँका होमस्टेहरू जो हिजो चाहिँ तपाईँको अब अहिले सुरुवात भएको धेरै समय भएको छैन, औपचारिक रूपमा 12-13 वर्षको समयमा चाहिँ गाउँलाई परिवर्तन गर्न सकिन्छ भनेर जो युवाहरू लाग्नुभयो, जसले निरन्तरता दिनुभयो र यो समयसम्म उहाँहरू सफल पनि हुनुहुन्छ, उहाँहरू सफल हुनुहुन्छ र त्यहाँका युवा पुस्ताहरू चाहिँ बाध्यात्मक रोजगारीको लागि विदेशिएका युवाहरू छन्, सहरमा झरेका युवाहरू छन् भने आज होमस्टेले गाउँ फर्काएको चाहिँ छ। त्यस्ता उदाहरणहरू चाहिँ छन्। तर विडम्बना भन्नुपर्छ, अहिले हाम्रो युवा पुस्तामा चाहिँ कस्तो सोच छ भनेदेखि चाहिँ आजको भोलि नै केही चाहिहाल्ने कि प्रतिफल चाहिँ छिटो प्रतिफल खोज्ने चाहिँ हाम्रा युवा पुस्ता भएको हुँदाखेरि चाहिँ कुर्न नसक्ने के कुर्नु पर्यो नि त। किनकि यो व्यावसायिक रूपमा त हाम्रो बाबुबाजेले गर्नुभएको होइन, तर व्यावहारिक रूपमा हाम्रो बाबुबाजेले गरेकै काम हामी गर्दैछौँ नि। साँझमा आएका पाहुनालाई चाहिँ देवता सरह मानेर आफ्नो घरमा भित्राउने काम हो, त्यसलाई हामी औपचारिकता दिइरहेको छौँ, त्यसलाई हामी व्यावसायिकता गरिरहेको छौँ। त्यो व्यावसायिकता गर्दै गर्दाखेरि चाहिँ केही समय लाग्न सक्छ। हिजोको हामीले काम गरिरहेको भन्दा अलिकति पाटो फरक छ यो, त्यसलाई अलिकति केही समय लाग्न सक्छ। केही हाम्रा आचरणहरू सुधार्नु पर्ला, केही सरसफाइका कुराहरू होला नि, ती कुराहरू मिलाउँदै गर्दा अलिकति समय त लाग्छ। अनि अर्को त बजारको कुरा छ। आजको विश्वव्यापीकरणको बजारमा तपाईँको सूचना प्रविधिको बजारमा गाउँमा होमस्टे खोलेर मात्र पाउना त पुग्दैन। त्यो गाउँमा होमस्टे छ भनेर पनि बजारसम्म र कहाँको पाउना ल्याउने हो त्यहाँसम्म त सूचना पुर्याउनु पर्यो नि त। त्यो सूचना आजको प्रविधिले पुर्याउँछ, त्यसमा पनि लाग्ने युवा चाहिन्छ। त्यसपछि चाहिँ तपाईँको युवा पुस्ताहरूमा चाहिँ यो बिस्तारै यसको मोह चाख बढ्दै गएको चाहिँ देखिएको छ। प्रचार चाहिँ आवश्यक रह्यो, यो चाहिँ निरन्तर रूपमा चल्ने प्रक्रिया पनि रह्यो। अब होमस्टेको यहाँले भन्दै गर्दा सरकारी तौरबाट पछिल्लो समयमा अलिकति सपोर्ट पनि भएको देखिन्छ है, केही मात्रामा पुग्दा छैन होला, यद्यपि प्रयासरत चाहिँ देखिन्छ है। स्थानीय सरकारका पनि विभिन्न ठाउँहरूमा चाहिँ हामीले होमस्टे प्रबन्धनको लागि विभिन्न खालका कार्यक्रमहरू चाहिँ सञ्चालनमा छौँ भन्ने पनि सुनेका छौँ कि यसमा चाहिँ हाम्रो अहिले जुन हाम्रो राज्यको शासकीय स्वरूप जुन चाहिँ 3 तहमा बाँडिएको छ हैन, सङ्घीय, प्रादेशिक र चाहिँ स्थानीय तहमा गइसकेपछि चाहिँ हाम्रा नेपालका हरेक डाँडा काँडा, हरेक तराईका भूमि, पहाड, हिमाल पर्यटक लोभ्याउने ठाउँहरू छन्। अनि हरेक पालिकाका साथीहरूले के भन्नुभएको छ भने हाम्रो ठाउँमा पर्यटन प्रवर्धन गर्नुपर्छ र पर्यटन प्रवर्धन चाहिँ थोरै लगानीमा स्थानीय जनसमुदायलाई पनि लगाउन सक्ने चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो होमस्टे छ भनेपछि आज म सुन्नमा हामीले पाइरहेका छौँ हरेक पालिकाहरूले आफ्नो कार्ययोजनाहरूमा चाहिँ होमस्टे पर्यटन प्रवर्धनलाई अगाडि बढाउने भन्ने चाहिँ सुन्नमा आइरहेको छ। तर त्यसलाई कसरी व्यवस्थित गर्दै लान सकिन्छ हैन, त्यसमा चाहिँ त्यसका चाहिँ अब तपाईँको चाहिँ अब अलिकति त्यसको सकारात्मक पक्षहरू के छन् तिनीहरूलाई अझै बढी औँलाउँदै नकारात्मक पक्षहरूलाई कम गर्दै र त्यसमा चाहिँ अझ राज्यको तर्फबाट चाहिँ गर्नुपर्ने चाहिँ अलिकति पूर्वाधार विकासमा धेरै सहयोगहरू गर्नुपर्ने छ। किनकि स्थानीय जनसमुदायले आफ्नो घर कोठा चोठा सफा गर्न त सक्छ, तर त्यो घरसम्म पुग्ने चाहिँ केही पैदल बाटो हुन सक्ला, एउटा सामुदायिक भवन हुन सक्छ हैन, पाहुनाहरूलाई चाहिँ यसो बस्ने विश्राम स्थलहरू जस्तो यसो चिया खाएर बस्ने ठाउँहरू चौतारी जस्ता हैन, त्यस्तो ठाउँहरूमा चाहिँ स्थानीय सरकार प्रदेश सरकारहरूको लगानी चाहिँ आवश्यक देखिएको छ। त्यसो गर्दाखेरि चाहिँ स्थानीय जनतालाई पनि उत्प्रेरणा हुने र पाहुनाहरू जाँदै गर्दाखेरि चाहिँ त्यसको आकर्षणको केन्द्र पनि थपिन्छ। निकै महत्त्वपूर्ण छ। यहाँले भन्दै गर्दा अब आन्तरिक या बाह्य पर्यटकहरू चाहिँ पछिल्लो समयमा चाहिँ यो अलिकति सोखिने पनि भएका छन् कि एक ठाउँबाट अर्को ठाउँमा जान पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो, पारिवारिक वातावरणमा घुम्न पाए हुन्थ्यो अथवा फरक ठाउँको चाहिँ वस्तुस्थिति देख्न पाए हुन्थ्यो भन्ने खालको महसुस गर्दै गर्दा चाहिँ होमस्टे चाहिँ एउटा बलियो माध्यम बन्दैछ है अहिले पछिल्लो समयमा। एकदमै त्यसमा चाहिँ कस्तो छ भनेदेखि हिजोको हाम्रो त्यही संस्कार संस्कृतिबाट हामी आएको हो हैन, कोही अछुतो छैन होला, कोही बजार झर्नुभयो होला, कोही विदेश जानुभयो होला, तर पनि हाम्रो जनजीविका भनेको त्यही गाउँमा चाहिँ खेलेर हुर्केर त्यही माटो छोएर हामी अगाडि बढेका हौँ नि त। त्यसो हुँदै गर्दाखेरि उहाँहरू अहिलेको पुस्तालाई चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो ग्रामीण बस्तीमा लिएर जाने हैन, त्यहाँको स्थानीय उत्पादनहरू कसरी चाहिँ फलिरहेका छन्, ती स्थानीय उत्पादनहरूलाई कसरी चाहिँ हामी चाहिँ खानाको रूपमा चाहिँ प्रयोग गरिरहेका छौँ, त्यो जनजीविका पनि देखाउने, त्यहाँको संस्कृति के छ, चालचलन के छ, रीतिरिवाज के छ, वेशभूषा के छ, भाषाभाषी कुन भाषाभाषीको हुनुहुन्छ, त्यो सबै कुराहरूलाई जगेर्ना गर्नुपर्छ है। अब त्यो मास्नु हुँदैन, त्यो देखाएरै हामीले आम्दानी गर्नुपर्छ भन्ने कुरा त आज होमस्टेले लिएर आएको छ नि त। हिजो गाउँमा थन्किएका बाजाहरू आज निक्लन थालेका छन्, बाजाहरू गाउँ गाउँमा बज्न थालेका छन्। त्यो चाहिँ पाहुनाहरू जान थाल्नुभयो, पाहुनाहरू जाँदै गर्दा बाजा बजाउनु पर्ने, बाजा बजाउँदै गर्दा मैले आम्दानी गरिरहेको छु भन्ने उहाँले महसुस गर्नुहुन्छ। कुरा त फेरि पनि अर्थसँगै जोड्नु पर्यो होइन, हामी समृद्धका कुरा गरिरहेका छौँ, त्यो कुराको लागि चाहिँ अर्थसँग त जोड्नु पर्यो। यदि उसलाई त बाजा बजाएर आम्दानी हुँदैन भनेदेखि बाजा किन बजाउने, अरू काम खोज्न हिँड्छ नि त मान्छे, स्वाभाविक कुरा हो नि होइन। अनि त्यही खाना स्थानीय हाम्रो चाहिँ उत्पादन भएका चाहिँ रैथाने खानाहरू, अर्ग्यानिक खाना भन्छौँ, त्यो खानाहरू त कम उत्पादन गर्छौँ नि त हामीले, किनकि अहिलेको प्रविधिले
अहिलेको तपाईँको चाहिँ यो चाहिँ आधुनिकीकरणले गर्दाखेरि त अलिअलि प्रविधिहरू त्यो उत्पादनलाई त बढी उत्पादन गरिरहेको हुन्छन्। त्यो त गाउँमा सम्भव छैन। थोरै उत्पादन गर्ने त त्यही थोरै उत्पादन चाहिँ डाइरेक्ट हाम्रो उपभोक्ताले खान पाउनुभयो भने किसानलाई पनि राम्रो, उपभोक्तालाई पनि राम्रो नि त। दुवै पक्षबाट चाहिँ अहिले होमस्टेले आफ्नै गाउँमा बस्दै गर्दाखेरि, आफ्नै गाउँमा पाउन लिएर आएर भित्राउँदै गर्दाखेरि चाहिँ त्यहाँको उत्पादनहरूको पनि बजाइकरण गरिरहेको छ, त्यहाँको प्रकृति जोगाइरहेको छ, त्यहाँको संस्कृति जोगाइरहेको छ, त्यहाँको खानपान, मौलिक तपाईँको चालचलन, मेला पर्वहरू चाहिँ आज होमस्टेले जोगाउन गइरहेको छ। यहाँ चाहिँ सामुदायिक नगरकोटको सामुदायिक होमस्टेको समेत अध्यक्ष हुनुहुन्छ। यो हिसाबले चाहिँ अहिलेका पर्यटकहरू चाहिँ वास्तवमा होमस्टेमा किन जाने रहेछन् र के का लागि जाने रहेछन्? यस्तो छ, उहाँहरूलाई अघि पनि हामीले कुराकानीमा आइसकेको छ होइन। अलिकति अब बजारीय खानेकुरा भन्दा बाहिर रैथाने खानेकुराहरूमा चाहिँ चाख बढेको छ र यो चाहिँ विषादीयुक्त तरकारीहरू भन्दा तपाईँको विषादी नहालेको गाउँको चाहिँ तपाईँको चाहिँ गाई बस्तुको मलमूत्र राखेको चाहिँ तरकारीहरू चाहिँ खान चाहिँ अहिले रुचाउने देखिएको छ। मान्छेहरू अहिले पछिल्लो समयमा विभिन्न कारणहरूले गर्दा होला आफ्नो स्वास्थ्यप्रति पनि सजग भइराख्नु भएको छ। हामीले हिजोको मास्न नहुने रहेछ, हिजोको रैथाने बिउहरू मास्न नहुने रहेछ, हिजोको रैथाने खानाहरू मास्न नहुने रहेछ, हिजोको त्यही ढिँडो आँटो पिठो चाहिँ हाम्रो लागि स्वास्थ्यको लागि चाहिँ स्वास्थ्यवर्धक रहेछ भन्ने चेतनाको वृद्धि भइसकेको छ। एउटा जस्तो मैले अहिले भर्खरै सोध्दै गरेको कुरा यहाँले भन्दै गर्दा धोइ पखाली सँगै भान्सामा काम गर्दै गर्दा एउटा सामिप्यता र यो विशेष गरी यो अलिकति यो रैथाने खाना भयो भने स्वादको कुरा पनि आउँछ कि यहाँनिर चाहिँ स्वाद अनि हामीले पस्किने परिकारको चाहिँ अब अहिले विशेष गरी पछिल्लो समयमा चाहिँ विषाक्त खानपानको कारणले गर्दा पनि हाम्रा चिजहरू धेरै स्वाद विहीन बन्दै गर्दा चाहिँ विशेष गरी यस्ता चिजहरूले चाहिँ पुरानो झल्को पनि दिन्छ होला सायद है उहाँहरूलाई? दिन्छ। अब अहिलेको युवा पुस्ता भनौँ उहाँहरू चाहिँ अलिकति सहर केन्द्रित भएको र आजको चाहिँ सूचना प्रविधिले गर्दा अलिकति बढी चिजहरू चाहिँ हेर्ने होइन, त्यो नयाँ चिजहरूमा चाहिँ चाख राख्दै गरेको अवस्था रहँदाखेरि पनि तर हिजो हामीले गरेको कुरा त त्यही थियो नि त। त्यही गाउँमा चाहिँ खेलेर हुर्केर होइन तपाईँको त्यही गाई बस्तुको मलमूत्रहरू बोकेर चाहिँ सागसब्जीहरू लगाएको त्यो कुरा त सम्झन्छ नि त मान्छेले। सम्झँदै गर्दाखेरि आफ्नो पुस्तान्तरण गर्नुपर्छ है। हिजोको हाम्रो भोगाइ पनि यही हो भनेर आफ्नो बालबच्चाहरूलाई नि सिकाउनुपर्छ है भन्ने अवेरनेस चाहिँ अहिले बढेको छ। जति पनि स्कुल कलेजहरूबाट पनि भ्रमणहरू लिएर जानुहुन्छ होइन, सोसल वर्कका क्याम्पहरू हामीको होमस्टेहरूमा आउँदै गर्दाखेरि उहाँहरूले चाहिँ यहाँको रैथाने हाम्रो चाहिँ खेतबारीमा के काम भइरहेको छ त्यो काममा यिनीहरूलाई लगाउनुपर्छ है। अहिलेकै बच्चाहरूले त बिर्सिसके है भन्ने हिसाबले चाहिँ आज होमस्टे एउटा सिकाइको केन्द्र पनि बनिरहेको छ कि नेपालका होमस्टेहरूमा जाँदै गर्दा विभिन्न ठाउँका होमस्टेहरू विभिन्न जाति समुदायहरूले सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूको जाति समुदायको वेशभूषा, खानपान, चालचलन, रहनसहन देखाउँदै गर्दाखेरि चाहिँ एउटा सिकाइको केन्द्रको रूपमा पनि अगाडि बढेका छन्। यो चाहिँ निरन्तर रूपमा आवश्यक पनि छ एकदमै नयाँ पुस्तालाई पुस्तान्तरण गर्न। अब अलिकति व्यक्तिगत र संस्थागत कुरा गर्न चाहन्छु मैले। यहाँहरू एउटा यस्तो जागरणमा लाग्नु भएको छ युवाहरूलाई अन्य एउटा प्रेरित दिने, त्यसै गरी होमस्टे क्षेत्रमा लाग्न चाहनेको लागि तालिम गोष्ठी लगायत यहाँहरूले एउटा सही कन्सल्टेन्ट गर्ने काम पनि गर्नुभएको छ। होमस्टे महासङ्घ नेपालले पछिल्लो समयमा गर्दै गरेका गतिविधि र यहाँहरूले अहिले गर्दै गर्नुभएका कुराहरू र आगामी दिनमा के गर्दै हुनुहुन्छ र विशेष गरी होमस्टे क्षेत्रमा जोडिन चाहनेहरूको लागि यहाँको सुझाव के छ? हाम्रो होमस्टे महासङ्घ नेपालको स्थापनाको कुरा अलिकति म गर्न चाहन्छु। जब 2067मा राज्यले कार्यविधि बनाइसकेपछि कार्यविधिमै व्यवस्था थियो कि होमस्टे एसोसिएसन नेपालको स्थापना गर्न सकिनेछ भनेर जुन व्यवस्था थियो त्यो व्यवस्थामै टेकेर 2070 सालमा चाहिँ होमस्टे एसोसिएसन नेपालको तदर्थ कमिटी बनेर चाहिँ हाम्रा होमस्टेका गतिविधिहरू र होमस्टेका समस्या समाधानका लागि कहाँ के गर्न सकिन्छ भनेर होमस्टे कर्मीहरूकै एउटा छाता सङ्गठनको रूपमा स्थापना भयो र त्यसले चाहिँ अगाडि बढ्दै गर्दाखेरि आफ्नो कामहरू निभाउँदै गर्दा बिचमा तपाईँको एउटा विनाशकारी भूकम्प पनि खेप्नै पर्यो, पछि कोभिड-19 जस्तो घटना पनि हामीहरूले चाहिँ देख्न पर्यो। त्यसले गर्दा समग्र पर्यटन उद्योगलाई नै अलिकति पछाडि धकेलेको पनि अवस्था छ र अहिले चाहिँ आउँदै गर्दाखेरि राज्यको शासकीय स्वरूप पनि 3 तहमा गइसकेपछि सङ्घीय, प्रादेशिक र चाहिँ पालिका स्तरमा भइसकेपछि चाहिँ हाम्रो होमस्टेहरू पनि आज 68 वटा जिल्लामा फैलिएका छन्। विकट दूर दराजदेखि चाहिँ सुगम ठाउँसम्म पनि होमस्टेहरू छन्। यी होमस्टेहरूको हकहितको लागि बोल्नको लागि एउटै संस्था हुँदै गर्दा चाहिँ अलिक गाह्रो हुन्छ, केन्द्रमा मात्र हुँदाखेरि गाह्रो हुन्छ भनिसकेपछि हामी महासङ्घीय ढाँचामा गयौँ। 2078बाट चाहिँ हामीहरू चाहिँ होमस्टे महासङ्घ नेपालको परिकल्पना स्वरूप अगाडि बढिरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि आज हाम्रो 7वटा प्रदेशमा चाहिँ पारदर्शिक संरचना छ महासङ्घको र आज सम्भव भएका पालिकाहरूमा जहाँ चाहिँ होमस्टेका गतिविधि अलिक बढी सङ्ख्यामा बढेका छन्, 5 भन्दा बढी संस्थागत होमस्टेहरू भएका पालिकाहरूमा चाहिँ हाम्रो चाहिँ पालिकाको
महासङ्घको संरचना पनि रहेको छ। त्यसो हुँदै गर्दाखेरि आज चाहिँ हाम्रा चाहिँ दूरदराजका होमस्टेहरूको समस्या पनि केन्द्रसम्म आइरहेका छन्। कुन ठाउँमा कस्तो समस्याहरू परिरहेका छन्, ती होमस्टेहरूलाई अगाडि बढाउन के गर्नुपर्छ भन्ने एउटा यो त अब स्वयंसेवकै संस्था त हो नि। हामी होमस्टे कर्मीहरूले नै जन्माएको चाहिँ संस्था हो। हामी होमस्टे कर्मीकै हक हितको लागि काम गर्ने संस्था नै हो। यो संस्थाले चाहिँ आज राज्यसँग गर्नुपर्ने, सरकारसँग गर्नुपर्ने, प्रादेशिक सरकारसँग र स्थानीय सरकारसँग गर्नुपर्ने काममा चाहिँ एउटा मध्यस्थकर्ताको काम गर्ने हो। आफैले काम लिएर जाने होइन कि कतै तालिमहरूको आवश्यकता छ, तिम्रो पालिकाबाट कार्यक्रम गर्नु पर्यो हैन, अनि कतै चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ पूर्वाधार विकासको लागि चाहिँ काम गर्नुपर्ने छ भनेदेखि चाहिँ यो पूर्वाधार विकास चाहिँ फलानु यो ठाउँको होमस्टेलाई गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले आफ्नो तत्त ठाउँबाट चाहिँ लबिङ। हामी अन्तिम खण्डमा छौँ। एउटा सरकारको जुन कार्यक्रममा अहिले पछिल्लो समय प्राथमिकता पर्दै गर्दा पनि सरकारले अझै गर्नुपर्ने केही कुराहरू छन् भन्ने यहाँहरू जस्तै व्यवसायहरूले गुनासो पनि गर्नुहुन्थ्यो। के छन् सरकारले ठ्याक्कै अहिले करेन्ट गर्नुपर्ने विषयहरू? यसमा त अब होमस्टे सञ्चालन गर्ने त तपाईँको ग्रामीण भेगका जनसमुदायहरूले नै हो। अझ पनि यो होमस्टे नेपालको पर्यटन क्षेत्रको कान्छो सङ्गठन हो। होमस्टे विधा भनेको व्यावसायिक रूपमा आएको कान्छो, तर सस्ता हेर्ने हो भने परापूर्व प्राचीन कालदेखि नै सुरुवात भएको होमस्टेबाटै सुरुवात भएको देखिन्छ। तर पनि व्यावसायिकता लिएको यो कान्छो सङ्गठन भएको हुँदाखेरि चाहिँ अलिकति जनताहरूलाई अवेरनेसका कार्यक्रमहरू सरकारको तर्फबाट, पालिका स्तरको तर्फबाट चाहिँ सञ्चालन गर्नुपर्ने, जुन चाहिँ क्षमता अभिवृद्धिका तालिमहरू हुन सक्छन्, गोष्ठीहरू हुन सक्छन्, यस्तो काम एउटा गर्नुपर्ने छ। अनि अर्को चाहिँ अहिले प्रादेशिक रूपमा चाहिँ कार्यविधिहरू बन्दै गर्दाखेरि होमस्टे सञ्चालनका कार्यविधिहरू बन्दै गर्दा एकरूपता आइरहेको छैन। सङ्घीय सरकारले तयार गरेको कार्यविधिमा एकरूपता थियो, 67 को कार्यविधिले एकरूपता बोल्थ्यो भने आज तपाईँको कुनै प्रदेशले चाहिँ 2 वा 2 भन्दा बढी घरहरूलाई नि सामुदायिक होमस्टे भनेको छ र 5 वा 5 भन्दा बढी घरहरूलाई नि सामुदायिक भनेको छ। केही मत भिन्नता देखिएका छन्, किनकि त्यो चाहिँ एकरूपता कायम हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ होमस्टे महासङ्घले चाहिँ त्यो कुराहरू उठाइरहेको अवस्था पनि छ। र अर्को चाहिँ अब हाम्रा होमस्टेहरू सुगममा त छैन, सबै दुर्गममा छन्। त्यो ठाउँसम्म पुग्नको लागि सामान्य किसिमको अब त्यसमा चाहिँ पक्की मोटर बाटो चाहिन्छ भन्न खोजिएको छैन कि तपाईँको मान्छे सहज तरिकाले पुग्न सकोस्। पैदल हिँडेर नै हुनसक्छ, पदयात्रा गरेर जान सक्ने पैदल मार्गहरू हुन सक्लान् होइन, बाटो कच्ची मोटर बाटोहरू हुन सक्लान्। त्यसको सहजताको कुराहरू र गाउँठाउँमा चाहिँ गर्नुपर्ने केही सार्वजनिक सम्पत्तिहरू निर्माणका कुराहरू क्या, जस्तै सामुदायिक भवनहरू, सांस्कृतिक भवनहरू हुनसक्छ। पाहुनाहरूलाई स्वागत सत्कार गर्नु पर्यो, पाहुनाहरूलाई चाहिँ यसो त्यहाँ राखेर चाहिँ आफ्नो होमस्टेको बारेमा केही बताउन सकियोस्। र पाहुनाहरू पनि अहिले चाहिँ होमस्टेहरूमा चाहिँ केही कार्यक्रमहरू नै लिएर जानुहुन्छ क्या, भन्नाले कुनै वर्कसपहरू हुनसक्छ, तालिमहरू हुनसक्छ, गोष्ठीहरू हुनसक्छ। पाहुनाहरूका त्यस्तो कार्यक्रम गर्नको लागि त फेरि होमस्टे घरको कोठाले त पर्याप्त हुँदैन, एउटा सभा हलको आवश्यकता पर्दछ। त्यस्ता कुराहरूमा चाहिँ राज्यले अलिकति हेर्ने हो भनेदेखि चाहिँ नेपालमा चाहिँ होमस्टे पर्यटनको विकासमा चाहिँ स्थानीयहरू लागिराख्नु भएको छ। घरहरू तयारी अवस्थामा छन्, मात्र त्यहाँसम्म अब पाहुना पुर्याउन बाँकी छ। पुगिरहेका नि छन्, धेरै ठाउँहरूमा पुगेका छन्, तर धेरै ठाउँमा अझ पुर्याउन बाँकी रहेको छ। त्यो कुरामा चाहिँ आजको युग सुहाउँदो प्रचारमा चाहिँ लाग्नै पर्ने हुन्छ। अब अन्तिम खण्डमा प्रचार प्रसार र ब्रान्डिङ चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि गरिराख्नु पर्ने रहेछ है। यो चाहिँ जति गर्यो त्यति अपडेट हुँदै जान्थ्यो नि। त्यसमा त भनिन्छ नि, बोल्नेको चाहिँ पिठो नि बिग्छ, नबोल्नेको चामल नि बिग्दैन भने जस्तै हो होइन। हाम्रा चाहिँ गाउँठाउँहरू एकदम पर्यटककै हिसाबले चाहिँ धेरै लोभ्याउने ठाउँहरू छन्, तर ती ठाउँहरू चाहिँ हाम्रा ती ठाउँमा पुग्ने पर्यटकहरू कहाँ कहाँ हुन् त्यो चाहिँ हामीले चिन्नु पर्यो। र त्यो ठाउँमा प्रचार गर्नको लागि चाहिँ हामी झुक्नु हुँदैन। तर हाम्रा होमस्टे कर्मी साथीहरू अलिकति प्रविधिमा कम पहुँच छ होइन, उहाँहरूको चाहिँ अब कति ठाउँमा त बिजुली नै पुगेको छैन होइन, कति ठाउँमा इन्टरनेटको सुविधा छैन। त्यो भएको हुँदाखेरि चाहिँ यस्ता सामान्य सुविधाहरू चाहिँ उहाँहरूले पाउनुभयो र उहाँहरूलाई चाहिँ अलिकति जनचेतना वृद्धि भयो भने हाम्रा होमस्टे कर्मी साथीहरूले नै प्रचार गर्न सक्नुहुन्छ। त्यसमा राज्यको तर्फबाट गर्ने भनेको चाहिँ पालिका स्तरका गोष्ठी हुन सक्छन्, मिटिङहरू हुन सक्छन्, ती ठाउँहरूका आफ्नो ठाउँमा भएका होमस्टेमा लगेर गर्ने। त्यसो गर्दाखेरि चाहिँ गाउँलेहरूलाई पनि उत्प्रेरणा हुन्छ नि त, हुने रहेछ नि त। होमस्टे गर्दै गर्दा आज पालिकाको चाहिँ कार्यक्रम हामी कहाँ चलिरहेको छ, कुनै सङ्घ संस्थाको कार्यक्रमहरू होमस्टेमा आएर चलिरहेका छन् भन्ने हिसाबले चाहिँ राज्यले नै चाहिँ अपनत्व लिएर चाहिँ अगाडि बढ्ने हो भने आजका हाम्रा होमस्टेहरू भोलि सफल रूपमा अगाडि चाहिँ व्यावसायिक रूपमा जानेछन्। त्यसमा चाहिँ राज्यको पनि भूमिका चाहियो, त्यसै गरी होमस्टे कर्मीको पनि इच्छा होइन, दृढ इच्छा शक्ति त हुनु पर्यो, त्यसमा चाहिँ लाग्नु पर्यो होइन, लगन दिनु पर्यो, त्यो सबै कुरामा चाहिँ लाग्नै पर्ने। यसमा दुई मात्र होइन। हुन्छ, हामीलाई समय दिनुभयो, निकै महत्त्वपूर्ण संवाद भयो भन्ने लाग्छ। यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्कार, धन्यवाद। हजुर, हामीले हाम्रा अतिथिलाई विदा गरिसकेका छौँ। आज हामीले समृद्धिको पथ खोज्दै क्रममा चाहिँ कृषि र पर्यटनलाई सँगै जोड्दै जान सक्ने र गइराखेको क्षेत्र नेपालमा चाहिँ
साना किसानहरूलाई सँगै जोड्दै विशेष गरी देशैभर चाहिँ फैलिँदै गरेको होमस्टे र यसको समृद्ध चाहिँ कसरी आर्जन गर्न सकिन्छ भन्ने खालका विषयहरूमा हामी केन्द्रित हुँदै थियौँ। यसलाई प्रचार र ब्रान्डिङको खाँचो छ भन्ने खालको विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। आजको कार्यक्रममा जुट्नुभएका होमस्टे महासङ्घ नेपालका केन्द्रीय कोषाध्यक्ष सुरज वास्तवप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याउने निःशुल्क रूपमा र त्यसको समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।